संक्षिप्त सभाहरूमा सहभागी हुने क्रममा आज हामी यो ऐतिहासिक परिचित र चर्चित टिकापुरमा आइपुगेका छौं। म यति बेला यसका परिकल्पनाकार स्वर्गीय खड्गबहादुर सिंह, राजा महेन्द्र समेतलाई सम्झन चाहन्छु। देशमा केही सीमित राजनैतिक दल र तिनका पनि सीमित नेताहरूको शासन बिहोरिराखेका छौं। 3 दशक एउटा देशको लागि सानो समय होइन। यही समयमा हामीसँगै हिँडेका संसारका धेरै देशहरू कहाँबाट कहाँ पुगिसके, हामी कहाँ छौं। माइक नचलाउनु भाइ। ए भाइ, मानिसहरू चन्द्रमामा पुगेर आइसके, मंगल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। हामी एउटा गाउँबाट अर्को गाउँ जाने एउटा सानो पुल नपाएर छटपटाइराखेका छौं। कृषि प्रधान देश भनेर भन्छौं, बाली लाउने बेलामा पैसा तिरेर मल किन्न नपाएर, बिउ किन्न नपाएर छटपटाइराखेका छौं। यो 3 दशकमा देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भयो। जुन देशको जनसंख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50औं लाख युवकहरू केवल परिवार पाल्नको लागि अरबको मरुभूमि र मलेसियाको जंगलमा रगत पसिना बगाउन बाध्य छन्। हामी कल्पना गरौं, 18 वर्ष उमेर पूरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएको बलियो युवाहरू केवल परिवार पाल्नको लागि देश छोडेर जान बाध्य छन् भने देशको अवस्था के होला। यो बीचमा हाम्रा युवाहरूले एकै ठाउँ 1000ले काम गर्न पाउने एउटा उद्योगको स्थापना हुन सकेन। मैले फेरि पनि भन्छु, देश हेर्दा पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखाना जस्तो परिणत भएको छ। यो 50 लाख त अरबको मरुभूमि र मलेसियाको जंगलमा रगत पसिना बगाइराखेका युवाहरूको मात्रै संख्याको कुरा हो, जसले वैदेशिक रोजगार विभागमा नाम लेखाएर गएका छन्, गन्ती जनाएर गएका छन्, तर दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर केवल परिवार पाल्नको लागि नारकीय जीवन बिताउन बाध्य युवाहरूको बारेमा र उनीहरूको संख्याको बारेमा कसले हिसाब राखेको छ। त्यसकारण आज म तपाईहरुलाई भन्न चाहन्छु कि देश हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य अवस्थामा छैन। हामीले सामान्य आँखाले हेर्यो भने सबै चीज ठिकठाकै चलेको जस्तो देखिन्छ। के भएको छ र? कहीं गोली चलेको छैन, कहीं मारामार छैन, बन्द हडताल, नारा जुलुसहरू छैनन्, सब ठिकठाकै चलेको जस्तो देखिन्छ। तर हाम्रो सामान्य आँखाले देखे जस्तो अहिले देशको अवस्था छैन। राजाको पालामा देशको ऋण 29 अरबमा थियो। यो संघीयता भन्ने कार्यान्वयन हुनुभन्दा अगाडि अथवा आजभन्दा 5 वर्ष अगाडि राष्ट्रको ऋण 8 खरब पुगेको थियो। अहिले आइपुग्दाखेरि राष्ट्रको ऋण 17 खरब नागेको छ। यही 4-5 वर्ष भित्रमा करको दायरा कति बढ्यो
र दर पनि कति बढ्यो तपाईहरु सबलाई थाहा छ। 5 वर्ष अगाडि के कुरामा कर लाग्छ होला भनेर विचार गर्नु पर्थ्यो, तर आज के कुरामा चाहिँ कर लाग्दैन होला भनेर विचार गर्नुपर्ने अवस्था छ। दर पनि कुन हिसाबले बढ्यो तपाईहरुलाई थाहा छ कि हिजो 17 रुपैयाँ पर्ने चीज अथवा 17 रुपैयाँ तिर्नु पर्ने कर आज कति ठाउँमा 7000 सम्म तिर्नु परिराखेको छ। यति धेरै ऋण लिएर, यति धेरै कर तिरेर देशले के पायो? आज किन बैंकमा पैसा छैन? आज बैंकले लगानी किन बन्द गरिराखेको छ? बैंकमा किन नोट छैन? देश कुनै पनि बेला असफल राष्ट्र बन्न सक्ने खतरातर्फ गयो। तपाईहरुले श्रीलङ्काको बारेमा रेडियो, टेलिभिजन र अन्य सञ्चार माध्यमहरुमा सुन्नुभएको होला। श्रीलङ्का अहिले घुँडा टेकेको अवस्थामा छ, आर्थिक रूपले टाट पल्टेको अवस्थामा छ। त्यहाँ पैसा नभएर अथवा सरकारले कागज र मसी किन्न नसकेर विद्यार्थीको परीक्षा रोकियो। मानिसको घरमा पैसा छ तर किन्ने चीज बाहिर पाइदैन। टमाटरको 1 केजी को भाउ 1800 सम्म पुग्यो। अहिले हाम्रो देशमा देश चलाइराखेको छु भन्नेहरूले 32 वर्षदेखि कहिले के नाममा देशमा एक छत्र राज मचाइराखेकाहरूले देशलाई त्यही बाटोमा लगिराखेका छन्। ठुलो पार्टीको नाताले यो देशलाई असफल राष्ट्र हुनबाट जोगाउनको लागि उनीहरूले पहल लिनु पर्थ्यो। देशलाई बिग्रन र बर्बाद हुनबाट रोक्ने जिम्मेवारी कांग्रेसले लिनु पर्थ्यो, एमालेले लिनु पर्थ्यो, माओवादीले लिनु पर्थ्यो। तर उनीहरूले देश बचाउने र देश बनाउने अथवा देशलाई यो दुर्घटनामा जान नदिने कार्यको नेतृत्व गर्ने कुनै सम्भावना देखिएन मात्र होइन, देशलाई यो गलत बाटोमा र यो अप्ठ्यारो ठाउँमा पुर्याउने काममा उनीहरू सब जिम्मेवार देखिन थाले। उनीहरूले नै त्यही कुराको मलचल गर्दै गएको देखिन थाल्यो। देश संसारको भ्रष्ट राष्ट्रहरूको सूचीतर्फ सूचीकृत हुने, देश झन्झन गरिब हुँदै जाने, नलजाइकन भन्ने, विदेशीको सहयोग नलिकन देश चलाउन सकिँदैन भनेर भन्न थाल्यो। अब त्यस्तो बेला देश बचाउने र देश बनाउने कसै न कसैले आँट गर्न जरुरी भयो, कसै न कसैले अग्रसर हुन जरुरी भयो। त्यसकारण हामीले त्यो आँट गर्यौं र सबभन्दा पहिले त्यो आँट गर्नको लागि आफ्नो भित्रै सुधार गर्न जरुरी देखियो। यो आँट राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नुपर्छ, यसको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नुपर्छ भन्ने निष्कर्षमा त हामी पुग्यौं। तर त्यसको लागि त आफ्नो पार्टी ठीक हुनु पर्यो, आफ्नो पार्टीको नेतृत्व ठीक हुनु पर्यो। त्यसकारणले सबभन्दा पहिले हामीले हाम्रो पार्टीको महाधिवेशनमा हामीले हाम्रो नेतृत्व परिवर्तन गर्यौं र हामीले आज एउटा आँट गरेर देश बचाउने र देश बनाउने मुद्दा लिएर तपाईहरुको बीचमा आएका छौं। म केवल राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता शुभेच्छुकहरूलाई मात्र होइन, आम देशवासी आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई अपील गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले लिएर आएको मुद्दा केवल कुनै एउटा पार्टीको मात्रै होइन, एउटा पार्टीको हित र समृद्धिसँग मात्रै सम्बन्धित होइन, यो देशसँग सम्बन्धित मुद्दा हो। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही पनि छैन। आज देश सङ्कटमा परेको छ, धर्म सङ्कटमा परेको छ। त्यसैले यो देश बनाउने बचाउने मुद्दामा सबैलाई सहभागी हुनको लागि, सहयोग गर्नको लागि म हार्दिक अपील गर्न चाहन्छु।
हामी जनता सार्वभौम छौं, जनता शक्तिशाली छौं भनेर हामीले भन्छौं। जनता कति बेला शक्तिशाली हुन्छ भन्दा चुनावको बेला, मतदानको बेला हो। अब तपाईको हातमा वैशाख 30 गते एउटा शक्ति प्राप्त हुन्छ। त्यो सार्वभौम सत्ता, त्यो सर्वोच्चता तपाईको हातमा आएको दिन तपाईले ठीक ढंगले प्रयोग गर्नु भएन भने 5 वर्ष पछुताएर बस्नुपर्ने हुन्छ। त्यसकारण म कांग्रेस, एमाले, माओवादीमा रहेका सबै दिदीबहिनी दाजुभाइहरूलाई पनि अपिल गर्न चाहन्छु। अब देशलाई एक चुनाव फेरि यिनै पार्टीहरूलाई हेरौं, यिनै नेताहरूलाई हेरौं भन्ने छुट र सुविधा हामीलाई छैन। अब पर्खने समय छैन। अब पनि यिनै पार्टीलाई भोट दिएर यिनै पार्टीलाई जिताएर देश बन्छ भन्नु साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? साँडेले दुध दिएन भनेर त्यसलाई सुमसुमी आउँदा पनि हुँदैन। साँडेले दुध दिएन भनेर त्यसलाई सिर्कना लगाउँदा पनि हुँदैन। यसलाई खाना पो पुगेन कि भनेर दाना थपिदिए पनि हुँदैन। किनभने साँडेको धर्म नै दुध दिने होइन। आज 30-32 वर्ष मौका पाउँदाखेरि पनि देशमा परिवर्तनको एउटा संकेत पनि दिन नसक्ने, जनताले प्रत्यक्ष रूपमा छुन पाउने, भोग्न पाउने, देख्न पाउने कुनै चीज निर्माण गर्न नसक्ने मात्र होइन, देशलाई निरन्तर रूपमा ओह्रालो लाने यिनै पार्टीहरूलाई फेरि पनि भोट दिनु भनेको म फेरि पनि भन्छु साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो। त्यसकारण अब त्यो गल्ती र त्यो भूल गर्ने छुट अब हामीलाई छैन। अब पनि तिनै पार्टीलाई, मेरो बाजेको पार्टी, मेरो बाउको पार्टी, मैले यति दुःख गरेको पार्टी, यति लेबी तिरेको पार्टी, यति जेल बसेको पार्टी भन्दै भोट दिइराख्नु भनेको आफू मात्रै होइन, आफ्नो भावी सन्तति र आफ्नो देश बर्बाद गर्ने काममा सहभागी हुनु हो। त्यसकारणले त्यस्तो गल्ती कसैले नगरौं भन्ने कुरा म अपिल गर्न चाहन्छु। भोट दिने भन्ने कुरा सामान्य कुरा होइन, छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदाखेरि हामी 1000 चोटि सोचेर दिन्छौं। छोरी दिन लागेको केटाको बारेमा अनेक मान्छे लगाएर अनेक तरिकाले हामीले बुझ्छौं। त्यो केटा कति पढेको छ, उसको आम्दानीको स्रोत के छ, उसको बाबुआमा के गर्छन्, त्यो केटो जाड रक्सी चुरुट बिडी खान्छ कि खाँदैन, सबै कुरा हामीले बुझ्छौं। त्यो सबै कुरा बुझेर दिँदाखेरि पनि कहिलेकाहीँ छोरी लफङ्गाको हातमा पर्छ। तर छोरी लफङ्गाकै हातमा परेछ भने पनि तपाईको एउटा छोरीलाई फरक पर्छ, त्यही छोरीलाई फरक पर्छ, त्यही छोरीलाई दुःख हुन्छ। तर तपाईको दुईटा छोरी छ भने अर्को छोरीलाई केही फरक पर्दैन, केही दुःख हुँदैन। तर तपाईले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने पुरै देशले दुःख पाउँछ। त्यसकारण भोट दिनुभन्दा अगाडि 1000 चोटि सोचेर मात्रै भोट दिनुहोस्। म यो कुरा तपाईहरु सबलाई अपिल गर्न चाहन्छु। स्थानीय तहको निर्वाचन आउँदैछ। हामीले आफ्नो प्रतिबद्धता पत्र मार्फत पनि हाम्रा धारणाहरू सार्वजनिक गरेका छौं। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्ने स्थानीय तहमा 12 कक्षासम्म हामीले पूर्ण रूपले निशुल्क गरेर देखाउँछौं। हाम्रो अनुभवबाट थाहा भयो
सबै विकासको मूल शिक्षा रहेछ। जबसम्म हामीले शिक्षामा सुधार र विकास गर्न सक्दैनौँ, जबसम्म शिक्षा गुणस्तरीय, गरी खाने र सर्वसुलभ र सबैको लागि हुँदैन, तबसम्म हामीले गर्ने अरू प्रकारका सबै विकासहरू अपूर्ण हुने रहेछ। त्यसकारण हाम्रो पहिलो प्राथमिकता शिक्षा हुनुपर्छ भनेर हामीले शिक्षामा जोड दिएका छौँ। हामीले सबै विद्यालयमा निःशुल्क मात्रै गर्दैनौँ, सबै विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य गर्नेछौँ, सबै बाल कक्षाहरूको स्तरोन्नति गर्नेछौँ र शिक्षालाई क्रमशः गरी खाने शिक्षामा परिणत गरेर लैजानेछौँ। हरेक पालिकामा वर्षमा एकजना गरिब र जेहेन्दार विद्यार्थीलाई इन्जिनियर र अर्को गरिब र जेहेन्दार विद्यार्थीलाई डाक्टरको लागि छात्रवृत्ति दिने व्यवस्था मिलाउँछौँ। जो गाउँमा गरिब छ तर डाक्टर इन्जिनियर पढ्ने अङ्क ल्यायो, पैसा नभएका कारणले उनले पढ्न नपाउने भयो, त्यस्तालाई छात्रवृत्ति दिएर डाक्टर इन्जिनियर बनाउने व्यवस्था मिलाउने हामीले निर्णय गरेका छौँ। हामीले हरेक पालिकामा स्थायी रूपमा एउटा तालिम केन्द्रको स्थापना गर्नेछौँ। त्यस्तो तालिम केन्द्रमा वर्षैभरि त्यो पालिका अन्तर्गतका सिपविहीन बेरोजगार युवाहरूलाई वर्षैभरि विभिन्न विषयहरूमा तालिम लिने व्यवस्था मिलाउनेछौँ। त्यसरी तालिम लिएका सिप सिकेका युवाहरूलाई रोजगारसँग जोड्नको लागि एउटा संयन्त्रको निर्माण गर्नेछौँ। त्यसरी सिप सिकेका युवाहरूले आफै स्वरोजगारमा जान चाह्यो, आफैले केही गरी खान चाह्यो भने बिना धितो सस्तो ब्याजमा ऋण दिने व्यवस्था पनि मिलाएका छौँ। आधारभूत स्वास्थ्य सेवाबाट कसैले पनि वञ्चित हुन नपर्ने, सबैका लागि आधारभूत स्वास्थ्य सेवा निःशुल्क र सहज ढङ्गले उपलब्ध हुने व्यवस्था मिलाउनेछौँ। हामीले चुनाव जितेको कुनै पनि गाउँपालिका नगरपालिकामा कुनै पनि नागरिकले अस्पतालको मुख देख्न नपाएर मर्यो अरे भन्ने कुरा कसैको कानले सुन्नुपर्ने छैन। पूर्वाधार विकासमा हामीले चुनाव जितेको कुनै गाउँपालिका नगरपालिकामा बाटो भएन, कलबट भएन भन्ने कुरा कसैले उजुरी लिएर आउनु पर्दैन मात्र होइन, एम्बुलेन्स नपुग्ने कुनै घर हुँदैन। सबै वडा कालोपत्री सडकले जोडिनेछ। बर्खामा खाल्डाखुल्डी पर्यो र आवत जावत गर्न कठिनाइ पर्यो भनेर कसैले निवेदन लिएर आउनु पर्दैन। खोजेर त्यस्तो खाल्डाखुल्डीहरू पुर्ने र बाटोलाई सहज बनाउने छुट्टै संयन्त्र निर्माण गरेर हामीले काम गर्ने व्यवस्था मिलाउँछौँ। समग्रमा भौतिक पूर्वाधार विकासको दृष्टिकोणले हामीले चुनाव जितेको पालिकाहरू नेपालको नमुना पालिकाको रूपमा विकसित हुनेछ। हरेक वडामा हामीले ज्येष्ठ नागरिक, बालबालिका र युवाहरू जसले पनि प्रयोग गर्न सक्ने गरी खुल्ला व्यायामशाला र उद्यानहरूको निर्माण गरिनेछ। हामीले हाम्रो कार्यकालभरि कम्तीमा 5 वर्ष नयाँ गाडी खरिद नगर्ने नीति लिनेछौँ। महिला, बालबालिका, फरक क्षमता भएका नागरिक, ज्येष्ठ नागरिकहरूलाई विशेष सुविधाको व्यवस्था मिलाउनेछौँ। ज्येष्ठ नागरिकहरूले प्राप्त गर्दै गरेको सेवा सुविधा घर दैलोमा पुग्ने व्यवस्था मिलाउँछौँ मात्र होइन, हाम्रा बाबै आमैलाई महिनाको एकचोटि घरमै गएर स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाउने। हामीले चुनाव जित्ने कुनै पनि पालिकामा भ्रष्टाचारको भय पनि हुन दिँदैन। सुशासन हाम्रो पहिलो प्राथमिकता हुन्छ। आजको काम आजै हुन्छ। आज हुन नसक्ने रहेछ भने किन नसक्ने रहेछ र कहिले हुन्छ भन्ने कुरा त्यसै बेला जवाफ दिने व्यवस्था मिलाउँछ।
मैले आज यहाँ पनि भन्छु, मेरा उम्मेदवार साथीहरू, हाम्रो पार्टीको साथीहरू कसैले राजेन्द्र लिङ्गदेनले हाम्रो पार्टीले भ्रष्टाचारको विरुद्ध जे कुरा गरिराखेको छ यो भन्नको लागि भनेको हो, तर चुनाव जितेपछि त अलिअलि त जोड्नुपर्छ, जोडिन्छ। कसरी थाहा पाउँछ र राजेन्द्रले त्यहाँ काठमाडौँ बसेर भन्ने सोचेर कोही उम्मेदवार बनेर हिँडेको छ भने मैले अहिले भनेको छु, उम्मेदवार साथीहरूले कान ठाडो पारेर सुने हुन्छ, अहिले उम्मेदवारी त्यागेर हिँडे हुन्छ। जुन पार्टीको अध्यक्षले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्छु भनेर सार्वजनिक रूपमा भनेको छ, संसदमा छिर्दा छिर्दै भनेको छ, गएको संसदीय चुनावमा आफ्नो विपक्षीलाई ललकारेर भनेको छ कि मेरो यति लामो जीवन यात्रामा 1 रुपैयाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु, कसैले 1 रुपैयाँ भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने म त्यसको नोकर बस्न सक्छु भनेर भनेको छु। अनि त्यो पार्टी अन्तर्गत वडामा गाउँपालिकामा चुनाव जितेर कसैले भ्रष्टाचार गरेर खान्छु राजेन्द्रलाई झुक्याउँछु भनेको छ भने त्यो भ्रम हुनेछ र त्यस्तो साथीहरूले अहिले भागे हुन्छ भन्छु। फेरि पनि यहाँ 2-4टा गाउँपालिकामा 2-4टा वडामा राप्रपाको उम्मेदवार नभएर केही फरक पर्दैन। भ्रष्टाचारको भ मात्रै सुनियो भने पहिले कारबाही राप्रपाले नै गर्छ आफ्नो मान्छेलाई। भ्रष्टाचारको अभियोग लागेर हाम्रो फल्ना प्रतिनिधि भ्रष्टाचार गरेको कारणले उसलाई पार्टीको साधारण सदस्यता समेतबाट निष्कासन गरिएको छ र आवश्यक थप कानुनी कारबाहीको लागि अख्तियारलाई लेखी पठाइएको छ भनेर भन्यो भने के हुन्छ? त्यो एउटा मान्छे मात्रै बदनाम हुन्छ? अध्यक्ष, उपाध्यक्ष, वार्ड अध्यक्षका उम्मेदवारहरूले सुनिराख्नु, आफू मात्रै बदनाम हुँदैन। 7 समुद्र पारी पर अमेरिकातिर सम्धि सम्धिना छन् भने ती सम्धि सम्धिनालाई पनि भ्रष्टाचारीको सम्धि सम्धिना भन्छन्। त्यहाँ छोराछोरीले राम्रो लुगा मात्रै लगाएर हिँड्यो भने पनि अरूको छोराछोरीले के भन्छ, लाउँछ नि त्यसको बाउ नै चोर हो, चोरेको पैसा छ लाउँछ नि भनेर। त्यसकारण कसैको मनमा अलिकति पनि त्यो लोभ बाँकी छ भने यो मर्दा लगिने चिज होइन, त्यो त्याग्नु सकिन्न हो त्यतिकै त भन्ने लागेको छ भने अहिले छोडेर हिँड्नु। खानु नपाइने रहेछ त्यसकारणले छोडियो भन्न अप्ठ्यारो लाग्छ भने सन्च भएन, चुनावको बेला खट्न गाह्रो हुने पर्यो त्यसकारणले म चाहिँ नसक्ने भएँ भनेर छोड्दा पनि हुन्छ। केही बात छैन, कोही बात छैन। तर राप्रपामा बसेर भ्रष्टाचार गर्न पाइँदैन। मलाई थाहा छ मैले जे आँट गरेको छु र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुन बाटोमा हिँडाइराखेको छु त्यो सजिलो काम छैन, कठिन काम छ। आजको दिनमा पनि मेरोमा कोसेली बोकेर आउने मान्छेहरू छन् कामको लागि। आजको दिन पनि मेरो श्रीमतीलाई फकाउने मानिसहरू छन्। भाउजू दाजुलाई नभनिकन म यसो गर्छु, यति चाहिँ दाजुलाई भन्दिनु न भन्ने मान्छेहरू छन्। कि राजेन्द्र मुखले भने पनि यो पनि नखाइ त के चल्थ्यो होला भनेर अहिले पनि सोध्छन्। मलाई त सोध्छन् भने समाज कतिसम्म भ्रष्ट भइसकेको छ। त्यसकारण यो सजिलो काम छैन, कठिन काम हो। तर यो कठिन काममा विजय प्राप्त गरेर छोड्छु भनेर हिँडेको मान्छे हो। यसमा तपाईहरु सबको साथ माग्न आएको छ। मलाई थाहा छ राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन नेतृत्व परिवर्तन भएर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको जिम्मेवारी पायौं, तपाईहरुले हामीलाई एउटा आशाको नजरले हेर्नु भएको छ। हामीले खोजेको मान्छे यही हो कि, हामीले खोजेको पार्टी यही हो कि भनेर तपाईहरुले एउटा आशाको नजरले हेर्नु भएको छ। म भन्छु तपाईहरुले खोजेको मान्छे पनि यही हो, तपाईहरुले खोजेको पार्टी पनि यही हो।
तपाईहरुलाई धोका हुँदैन। तपाईहरुको विश्वासमा कुठाराघात गर्ने काम, तपाईहरुको आँखामा आँसु झार्ने काम, तपाईहरुलाई रुवाउने काम, थक्क यो राजेन्द्र भन्ने मरा पनि चोरै रहेछ भन्ने काम गर्न दिन्न। त्यस्तो अवस्था आउन दिन्न। यो जुनीमा त के अर्को जुनीमा पनि तपाईहरुलाई धोका दिन्न र म आफ्नो वचनमा अडेर रहन्छु भन्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म इमानदार छु, मेरो नियत सफा छ, मेरो शक्ति भनेकै त्यही चिज। म त्यो दुईटा चिज लिएर तपाईहरुको बीचमा आएको छु। म सबै विषय जान्ने मान्छे होइन, मेरो नियत सफा छ, म इमानदार छु। अरू कुरा त हामी त्यो शक्तिको आधारमा अगाडि बढाउँला, तर मेरो नियत सफा भएर मात्रै, म इमानदार भएर मात्रै, अथवा एउटा व्यक्ति इमानदार भएर मात्रै पुग्दैन। म इमानदार बन्न र मेरो नियत सफा राखिराख्नमा तपाईहरुको कुनै मद्दत चाहिँदैन, किनभने म व्यक्तिमा निर्भर रहने कुरा हो। म इमानदार हुन नहुनमा तपाईको मद्दतले के फरक पर्छ? मेरो नियत असल या खराब हुनमा तपाईको मद्दत हुन र नहुनाले के फरक पर्छ? त्यो दुईटै चिज ममा निर्भर रहने कुरा हो। त्यसकारण म आफै भन्छु, अरूले भन्नु पर्दैन। मेरो नियत सफा छ र म इमानदार छु र रहन्छु, तर सफल हुनको लागि तपाईहरुको मद्दत चाहिन्छ। म एक्लै सफल हुन सक्दिनँ, त्यही मद्दत माग्न आएको छु र तपाईहरुको मद्दतको लागि आज यहाँ आइपुगेको छु। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत दिनुहोस्। तपाई कुनै पनि पार्टीको गोठलो गाईबस्तु होइन। जुन पार्टीहरूलाई तपाईले भगवान प्रभु परमेश्वर मुक्तिदाता मान्नुभयो, त्यो पार्टीहरूले यो 32 वर्षको समयमा राजा ज्ञानेन्द्रले चलाएको 18 महिनाको शासनदेखि बाहेक सबै समय उनीहरूले बिताए। यो मैले फेरि पनि भन्छु, यो 3 दशकमा जनताले सम्झने एउटा काम गर्न सकेनन्। अब कतिचोटि र कति वर्ष अब हामीले हाम्रो समय बर्बाद गर्ने? कोही कांग्रेस, कोही एमाले, कोही माओवादीको साथी अगाडि आएर भन्न सक्छ म ती आदरणीय नेताहरूको कुनै अपमान गर्न चाहन्न, तर तपाई टिकापुरवासीको अगाडि पहिलोचोटि आएको छु र सायद अब फेरि धेरै पछि मात्रै आउन सक्छु। त्यसकारणले तपाईलाई बुझ्ने गरी भन्नु पर्यो नि। म सम्मानपूर्वक ती नेताहरूको नाम लिन चाहन्छु। ल भन्नुहोस् त, कोही कांग्रेसले भन्न सक्छ शेरबहादुर देउवालाई अब कतिचोटि प्रधानमन्त्री बनायो भने कति वर्ष थपिदियो भने यो देश बन्छ होला त? ल कोही कांग्रेसले भन्न सक्छ? केपी ओली प्रचण्डहरूलाई अब कतिचोटि र कति वर्ष फेरि प्रधानमन्त्री बनायो भने यो देश बन्छ होला त? ल भन्नुहोस् त, कोही एमाले कांग्रेस के माओवादीले भन्न सक्छ? सबलाई थाहा छ। मेरो अगाडि नभने पनि, अरूको अगाडि नभने पनि आत्मालाई कसैले ढाक्न सक्दैन। बरु आज थोरै भए पनि राप्रपाका मान्छेहरू खुसी छन्, आनन्दले निदाउँछन्। उनीहरूलाई ऐठन हुँदैन कि हामीले ठिक बाटो लिएको छौँ भन्ने आनन्द अनुभूति छ राप्रपाको कार्यकर्तामा। तर कांग्रेस, एमाले, माओवादीमा भएका जो इमानदार मान्छे छन्, देशलाई माया गर्ने मानिसहरू छन्, आफ्नै जीवनकालमा यो देश बनोस् भन्ने चाहना राख्ने मान्छेहरू छन्, उनीहरूलाई रातमा कस्तो ऐठन हुन्छ होला? ल भन्नुहोस् त। मनको चाह छ देश बनोस् भन्ने, मनको चाह छ आफ्नै जीवनकालमा यो देश बनेको हेर्ने, तर जुन पार्टीलाई सघाइराखेको छ, जुन नेतालाई बोकेर हिँडिराखेको छ, उसलाई थाहा छ यही पार्टीले, यही नेताले यो देश बन्दैन र यो जीवनकालमा यो देश बनेको देख्न पाइँदैन भन्ने कुरा थाहा छ। अनि त्यस्तो मान्छे रातमा 12 बजे बिउजिँदाखेरि कति ऐठन महसुस गर्दो होला? ल भन्नुहोस् त।